म रामप्रसाद बस्याल मेरो नाम। मेरो घर चाहिँ पाल्पा जिल्ला बराङ्गी गाउँ विकास समिति वडा नम्बर 7। म काठमाडौँ 2026 सालमा काठमाडौँ आएको हुँ। काठमाडौँ आउँदा म यहाँ चाहिँ तत्कालीन अवस्थामा म भैरव हाई स्कुलमा पढाउँथेँ। पढाउँदै यो नयाँ शिक्षा योजनाको सिलसिलामा चाहिँ के अरे बिएड गर्नको लागि चाहिँ म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मैले यहीँ बिएड गरेपछि यहीँ शिवपुरी स्कुलको चाहिँ नि टिचर भएँ, माध्यमिक टिचर। पछि आएर कामको हेडमास्टर पनि भएँ त्यहाँ। अनि म 34 सालमा सरकारी सेवामा प्रवेश गरेँ, म लोकसेवा दिएर। अनि त्यसपछि मैले शिक्षा मन्त्रालय, गृह मन्त्रालयमा चाहिँ नि 30-32 साल चाहिँ के अरे काम गरेँ। र हाम्रो पहिलेको पालामा चाहिँ नि अनेक किसिमका रूढिवादीका विभिन्न उहरू थिए। त्यसै अनुसार मेरो विवाह पनि मेरो 2016 सालमा चाहिँ भएको हो। र 16 सालमा विवाह हुँदाखेरिमा म 4 क्लासमा पढ्थेँ, तानसेनमा पद्म पब्लिक हाई स्कुल भन्ने स्कुलमा पढ्थेँ। पढ्दै एक दिन मेरो बुवा आमाले घर बोलाउनु भयो। घर बोलाएपछि ल तेरो बिहा गर्ने, अब घरमा काम गर्नु यताउता गर्नु पनि बुहारी चाहियो, यताउता गऱ्यो भनेर भन्नुभयो। म बिहा गर्दिनँ भन्दै थिएँ, तर उहाँहरूको प्रेसरमा मैले चाहिँ के अरे अब केही उ गर्न सकिनँ। अलिक सानै थिएँ, त्यसले गर्दा मैले मन्जुर गरेँ। अनि मेरो कपाल सपाल खौर दिएर नयाँ कपडा चाहिँ के अरे दौरा सुरुवाल कोट टोपी लाएर, त्यतिखेर प्राय रातिमै बिहा हुन्थ्यो, दिउँसोमा कसैको बिहा हुन्थेन। रातिमा चाहिँ के अरे जन्ती गइयो, जन्ती गएर अनि त्यसपछि रातभरि बिहा गरियो। फर्केर आउँदा बाटामा जन्ते बाख्रो खानी भनेर एउटा खोलाको किनारमा बसेर त्यहीँ चाहिँ के अरे एउटा बोका खसी ससी काटेर सबै जन्तीले सबैले र गाउँतिरका मान्छेहरूले त्यहाँ गाली पनि सबै जम्मा भएर त्यही मासुको झोलसहित चाहिँ के अरे भातसात खाइयो, बिहा गरियो। अनि त्यसपछि बिहाको प्रक्रिया सबै सकियो। त्यसपछि अनि 2-3 दिन पछि चाहिँ के अरे क्रमशः चाहिँ के अरे ससुराली जाने गर्ने, यताउता गर्ने। 1 वर्ष चाहिँ नि बिहा गरिसकेपछि प्रायः छोरीलाई चाहिँ के अरे माइतीहरूले आफ्नै घरमा राख्थे, किनभने केटाकेटी नै हुन्थे। म पनि त्यतिखेर 10-12 वर्षको उमेरको थिएँ, मेरो श्रीमती पनि त्यस्तै 11-12 वर्षको हुँदो। त्यसले गर्दा ती 11-12 वर्षका बिचमा चाहिँ के अरे कुनै चाहिँ के त्यस्तो एफेक्सन हुने कुरा पनि भएन। अनि त्यसले गर्दा 1-2 वर्ष चाहिँ माइतमै बस्ने चलन हुन्थ्यो। अनि म बिहा गरिसकेपछि म पनि घर छोडेर म चाहिँ हिँडी चाहिँ के अरे इन्डियातिर लाएँ। अनि इन्डियातिर गएर म यता मथुरा वृन्दावनतिर पढ्नु भनेर गएको। जाँदै म बम्बईमा गएर 5 वर्ष बसेर उहीँ मिडल स्कुल चाहिँ के अरे उहीँ बम्बईबाटै सिद्ध्याएर एकैपटक चाहिँ के अरे म 9 क्लासमा भर्ना हुन आएँ चाहिँ के अरे पाल्पामा। अनि आएर एसएलसी यतैबाट गरेँ। अनि पछि चाहिँ के अरे 25 सालमा मैले ग्रेजुएसन गरिसकेपछि 26 सालमा म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि म काठमाडौँ आएर बिएड गरेँ। बिएड गरिसकेपछि यहीँ मास्टर पनि टिचिङ गरेँ। पछि सरकारी सेवामा गएँ। अनि सरकारी सेवामा गएर अब सुरुमा शिक्षा मन्त्रालयमा नै पोस्टिङ भयो। त्यसपछि गृह मन्त्रालयमा सरुवा भएर बागमती अञ्चलाधीश कार्यालयमा 16-17 वर्ष चाहिँ काम गरेँ। अनि त्यसपछि 47-48 सालमा फेरि म शिक्षा मन्त्रालयमै गएर शिक्षा मन्त्रालयबाटै म चाहिँ पेन्सन खाने समयमा सहसचिव सरहको पेन्सन खाएर जाने के अरे म चाहिँ रिटायर भएँ। तर मैले सेवा गर्दा केही उल्लेखनीय कामहरू गरेको छु जुन उल्लेख गर्न पाएको छ। जस्तो यो अहिले वृद्ध भत्ता भनेर चाहिँ के अरे जसरी यो वृद्धहरूलाई चाहिँ के अरे दिने गरेको छ, त्यो मेरै योजना हो। त्यो यो कसैको योजना होइन। यो 2048 सालमा शिक्षा तथा समाज कल्याण मन्त्रालय भयो र त्यो समाज कल्याण मन्त्रालय भएपछि त्यो समाज कल्याण मन्त्रालयमा को समाज कल्याण शाखा हेर्ने इन्चार्ज चाहिँ नि के अरे म भएँ। अनि म भइसकेपछि मैले चाहिँ नि दसैँमा म पाल्पा गएँ। अनि पाल्पा गइसकेपछि पाल्पामा
दसैँको टिको सिको लगाइसकेपछि हाम्रो गाउँमा एकजना पचभैया भन्ने नाम गरेका लाउरे, ब्रिटिस लाउरे तिनी थिए। तिनलाई हामीले लाउरे पचभैया दाई भनेर भन्थ्यौँ। उनी 105 वर्ष भयो अरे भन्ने सुनि मैले त्यहाँ गाउँमा गएपछि। अनि दसैँको टिको लगाइसकेपछि एकादशीको दिन म उहाँको घरमा चाहिँ गएँ। उहाँको घरमा जाँदाखेरिमा उहाँले भन्नुभयो, म त तपाईँको हातको टिको लाउन आएको दाइ भनेर भने। ओहो, बाहुनका छोरालाई टिको त मैले अहिलेसम्म यो 105 वर्षको उमेर हुँदासम्म मैले लगाएको छैन। हामीले त जतिसुकै सानो भए पनि त कसरी लाउने र फेरि तपाईँहरूको टिको चाहिँ टिका दिनै सकिन्छ, हाम्रो टिको पूर्णियासम्म हुन्छ भनेर भने तिनले। होइन, हाम्रो पनि हुन्छ, मैले लाउँछु, मलाई लगाइदिनुहोस् तपाईँले भने। उनले बडा दुःख मानी मैले पनि तपाईँलाई लगाइदिन्छु, तपाईँले पनि मलाई लगाइदिनुहोस् भनेपछि ती 105 वर्षका चाहिँ के अरे वृद्धलाई मैले टिको लगाइदिएँ र टिको लगाइदिएर दक्षिणा दिएँ मैले 100 रुपियाँ। अनि उनी त आँखाभरि आँसु गराए। यसरी मैले टिको लगाएर चाहिँ के अरे पैसा त मैले आजसम्म पाएको थिइनँ भने। अनि उनले पनि मलाई टिको लगाइदिए। अनि लौ उहाँलाई चाहिँ के चिया खुवाउनु पऱ्यो भनेर भने चिया खुवाउनु खोज्दाखेरिमा चिनी चाहिँ हराएर आइन्छ। अनि केले अब के को चाहिँ के अरे चिया खुवाउने होइन, त्यसमा दुध खाम त भने। होइन, चिनी छैन भने के छ त भनेर, खुदो छ भने खुदो त होला अलिकति भने ल खुदोमा हालेर चिया चाहिँ के अरे खाम भनेर खुदोको चिया खाइयो। अनि त्यो चिनीको कुरा उनले सुनाए मलाई। चिनी किनेर लिएर आयो, केटाकेटीले चाहिँ के अरे घोलघाल गरेर खाइदिन्छन्। अनि खाइदिएपछि चाहिँ के अरे चिनी चाहिँ के अरे बाँकी नै रहँदैन। चिनी किन्ने पैसा पनि चाहिँ के अरे अब चिनी किन्ने पैसा पनि चाहिँ के अरे त्यति हुँदैन। अब पैसा किनिरहन पऱ्यो, त्यो पनि हुँदैन भने। ओहो, यस्ता बुढाबुढीहरूलाई चाहिँ के सरकारले केही हेर्ने चाहिँ के केही व्यवस्था चाहिँ के केही हुँदो हो कि भनी मन। अनि त्यसपछि अर्कै एकजना फेरि 100 वर्ष पुगेका घिमिरे थर्करेका एकजना चाहिँ के अरे तिनी पनि 100 वर्ष पुगे अरे भनेर भने। अनि तिनी कहाँ गएँ, तिनको आउँदा बाटोमै पर्थ्यो तिनको घर पनि पसी। त्यहाँ पसेर त्यहाँ पनि त्यस्तै कुरा गरेँ। अनि कुरा गरेको तिनले पनि टिको लगाइदिन बडा 18 मानी टिको लगाइदिए। अनि टिको लगाइदिनुभन्दा अगाडि त्यहाँ गएर उनी पिँढीमा जाने के अरे, पिँढी भनेको घरको बाहिरपट्टि यसो बस्ने हुन्छ, दुईवटा बुढाबुढी ओल्तिर पल्तिर पिँढीमा सुतेका। म गएर यसो चिनापर्ची गरेपछि ओहो हजुर यस्तो चाहिँ के अरे कहिले हजुरलाई नदेखिया त कति भएको थियो यताउता यस्तो भनेर चाहिँ कुराहरू गरेँ, यस्तो गरेँ। अनि उनले आफ्नो छोरा चाहिँ के अरे भित्र मोही पार्दै रहेछन् चाहिँ के अरे घरमा। अनि मोही पार्दै गर्दाखेरिमा 10, साढे 10, 11 कति बजिसकेका थियो। उनी बिहानै उठेर चाहिँ के अरे गाई भैँसीको दुध बेच्न सहर गएछन्। फर्केर आएर घाँस काटेछन्। अनि आएर मोही पार्नु पर्ने भएको हुँदा मोही एक दिन बिराएर पार्ने अथवा त्यस्तै हुँदो रहेछ। त्यसमा तिनले मोही पारिरहेको थिए, घर र आवाज आइरहेको थियो। बाहिरबाट बुढाबुढीले ए बाबु भन्दै चिच्याउँदै गरे। उनले चाहिँ के अरे सुनेनन्। अनि नसुनेपछि उनकी बुहारीले भान्साबाट सुनेर बाहिर चाहिँ के अरे बाले बोलाइरहनु भएको छ भनेर चाहिँ भनेपछि उनी चाहिँ के अरे मोही पार्दै थिए। धेरै पटक चाहिँ के अरे बोलाएको चाहिँ के अरे जस्तो लाएर। अनि बाहिर निक्लिँदा उनले के भन्दै निक्लिए भने यी बुढाबुढीले हैरानै पारे मलाई, यी बुढाबुढी मर्दा पनि नमर्ने, मलाई दिक्कै भइसक्यो के भनेको भन्दै चाहिँ के अरे ढोकाबाट चाहिँ के अरे बाहिर मलाई हेरेपछि उनी पनि अलमल्ल परे। के भने मैले बाबुआमालाई यस्तो जस्तो लायो होला उनलाई पनि। अनि बाबुआमाले पनि हाँसेर के भने हेर्नुहोस् बाबु, काल पनि नआउने, यो छोरालाई पनि बहुतै दुःख भयो, हामीले पनि दुःख दिने हो। घरमा बसेका चाहिँ के अरे गाई बस्तु चाहिँ के अरे भैँसीले यिनले पनि यिनीहरूलाई दुःख दिने हो। खेतीपाती पनि यसैले गर्ने हो। केटाकेटी सानै छन्, 2 जना लोग्ने सुहाइन्छन्, यिनले सबै चिज गर्नुपर्ने, दिक्कै छ यसलाई पनि बिचरा। अब मर्न पनि हामी सकिएन हाम फालेर, अब काल पनि आएन भनेर हाँस्छन् बा बुढाबुढी दुईवटा। म त दङ्ग परेँ चाहिँ के अरे हेर यस्तो चाहिँ के अरे यो चाहिँ के अरे यस्तो जमानामा यस्तो पनि हुँदो रहेछ भन्ने लाग्यो। अनि त्यहाँबाट आएँ म काठमाडौँ आएँ। समाज कल्याणको म चाहिँ के अरे हाकिम।
शाखाको मतलब मन्त्रालयको शाखा प्रमुख चाहिँ के अरे मै छु। यही बिचमा के गर्ने मैले विचार गर्दै थिएँ। त्यसै बिचमा मलाई चाहिँ नि समाज कल्याणकै क्षेत्रबाट जापानको निमन्त्रणामा मैले नेपालको टोली नेतृत्व गरेर म चाहिँ जापान जाने के समाज कल्याण जापानकै पनि समाज कल्याणको एउटा संस्थाले चाहिँ के अरे इन्भिटेसन गरेको सरकारी संस्थाले इन्भिटेसनमा म जापान जाने मौका पाएर म चाहिँ जापान गएँ। टोली नेतृत्व मैले गरेँ। त्यसमा हामी 5-6 जना चाहिँ गएका थियौँ। 5-6 जनामा म टोली नेता म थिएँ। र समाज कल्याण क्षेत्रको यहाँ चाहिँ के अरे बाल सङ्गठनको अध्यक्ष उहाँ पनि जानुभएको थियो। उहाँ पनि के अरे मेरै नेतृत्वमा उहाँ जानुभयो। अनि यो परोपकार केन्द्रको चाहिँ के अरे परोपकार केन्द्रको एकजना सदस्य हुनुहुन्थ्यो, परोपकार केन्द्रको जानुभयो। अनि झापाको एकजना चाहिँ सामाजिक संस्थाको चाहिँ के लेडिज हुनुहुन्थ्यो, उहाँ जानुभयो। अनि त्यसपछि तनहुँको एकजना, यसै गरेर हामी चाहिँ जापान गयौँ। जापान गएर त्यहाँ जापानमा हेर्दाखेरि जापानमा त्यस्तै बुढाबुढीहरू बालबालिकाहरू यिनीहरूको कार्यक्रममा हामीलाई चाहिँ त्यहाँ सबै चाहिँ उनीहरूले देखाए, घुमाए, सबै चिज गरे। अनि त्यसपछि त्यहाँ हेरिसकेपछि यताउता गरिसकेपछि त्यहाँ चाहिँ वृद्धहरूको त्यहाँ चाहिँ स्याहार सम्भारमा गरेका चाहिँ सरकारले कामहरू अनि बुढाबुढीहरूलाई खानापिना आदि इत्यादि भत्ताहरू आदि यति दिएको सबै चाहिँ देखिसकेपछि म चाहिँ त्यसपछि फर्केर आएर यहाँ चाहिँ 49 सालमा मैले अब यो वृद्धको विषयमा चाहिँ केही न केही काम गर्छु भनेर म लाएँ। त्यसपछि चाहिँ के मैले यसो विचार गरेँ, मलाई कसैले भनेको पनि होइन, कसैको कार्यक्रम यताउता मलाई दिएको पनि होइन। सरकार चाहिँ के अरे नेपाली काङ्ग्रेसको सरकार थियो। अनि त्यसपछि मैले विचार गरेँ अब प्रोग्राम चाहिँ के अरे मैले लिएर जाने हो। मैले चाहिँ प्रोग्राम चाहिँ के अरे विभिन्न किसिमका प्रोग्रामहरू थिए समाज कल्याणका क्षेत्रका। त्यो प्रोग्राम मध्येमा एउटा चाहिँ के वृद्धहरूलाई चाहिँ के केही रकम चाहिँ के अरे उपलब्ध गराउने भनेर मैले चाहिँ के अरे त्यो कार्यक्रम चाहिँ बनाएँ। अनि त्यसपछि बनाइसकेपछि यसो सरसल्लाह गरेँ मेरै स्टाफहरूसित। अनि यसमा अब मैले विचार गरेँ 70-75 वर्ष चाहिँ के अरे नआएका वृद्धहरूलाई महिनाको 100 रुपियाँ दरले उपलब्ध गराउने भन्ने चाहिँ मोटामोटी कार्यक्रम चाहिँ मैले म सेक्सन अफिसर थिएँ, मेरो सुब्बा, मेरो खड्दार तिनै हुन् मेरा सहयोगी सल्लाहकार। अनि तिनीहरूसित सल्लाह गरेपछि यो त सबैलाई गर्नु त गाह्रो हुन्छ होला। त्यस कारण गरिबीको रेखा मुनि रहेका जसले वर्ष दिनसम्म आफ्नो आम्दानी आफ्नो कमाइबाट खाना लाउन नपुग्ने, तँलाई 6 महिना 8 महिनाभन्दा बढी चाहिँ के अरे आफ्नो आम्दानी आफ्नो घर खेतीले खान पुग्दैन, त्यस्तालाई चाहिँ नि महिनाको 100 रुपियाँ दाम चाहिँ नि तिनीहरूलाई चाहिँ के अरे उपलब्ध गराउने। अब यसको चाहिँ कहाँबाट खोज्ने त यो चिज भन्दा यो तथ्याङ्क विभागमा चाहिँ के अरे यो चिज पाउन सकिएला भनेर एकजना साथीले मलाई चाहिँ के अरे त्यो कुरा बताए। अनि त्यसपछि विश्वराज रेग्मी भन्ने चाहिँ नि तथ्याङ्क विभागमा चाहिँ के अरे डाइरेक्टर हुनुहुन्थ्यो। उहाँलाई फोन गरेँ, उहाँलाई पहिलेदेखि चिनेको थिएँ मैले, म गृहमा बस्दादेखि नै उहाँलाई चिनेको थिएँ। र उहाँलाई फोन गरेँ। अनि फोन गरेपछि अब यहाँ फोनबाट कुरा गरेर के हुन्छ र वैशालजी तपाईँ आउनुहोस्, तपाईँ यहीँ आउनुहोस् अनि यहीँ आएर गफ गरौँला भन्नुभयो विश्वराज रेग्मीजीले। र म चाहिँ उहाँ कहाँ भेट्न भनेर गएँ। उहाँ कहाँ गएर भेट्न गएँ। अनि उहाँ कहाँ भेट्न गएर उहाँसित चाहिँ के अरे कुराकानी गरेँ। अनि हो यो त अधिराज्यभरिको यो निकाल्नलाई यो हामीले निकाल्न त सकिन्छ, टेन्टेटिभ एकुरेट त आउँदैन तर टेन्टेटिभ चाहिँ निकाल्न त सकिन्छ, तर यसलाई चाहिँ टाइम लाग्छ भन्नु। ल टाइम लाए पनि यताउता गरिदिनु पऱ्यो, यसो गर्नु पऱ्यो भनेर उहाँलाई भने। अनि उहाँले एकजना सेक्सन अफिसरलाई ल यहाँ भैँसालजीले यस्तो यस्तो चाहिँ के अरे भन्नुभयो, सदा पनि खुवाइ भरे यताउता गरेर अनि त्यसपछि चाहिँ के अरे बल्ल बल्ल मैले केही चाहिँ के अरे डाटा उहाँबाट पाएँ। अनि पाएपछि लिएर आएर 39 सालको बजेटमा मैले त्यो कार्यक्रम मिलाएर लिएर गएँ। मैले अर्थ मन्त्रालयमा बजेट छलफलमा चाहिँ के अरे मेरो समाज कल्याणको चाहिँ के अरे समाज कल्याणको त एउटा शाखा छुट्टै मन्त्रालयबाट भएर आएको चाहिँ के त्यो तर गएपछि अर्थ मन्त्रालयमा सबैले मलाई भने कहाँ
पैसा बाँड्ने कुरो पनि यसरी चाहिँ के अरे बुढाबुढी पैसा बाँड्ने काम हुँदैन भनेर त्यहाँ मलाई कन्भिन्स गराउन बहुत गाह्रो भयो। अनि त्यही बुढाबुढीहरूको यसरी छोराछोरीले चाहिँ के अरे बाबुमा मर्दा पनि नमर्ने भन्ने यस्तो भन्ने उस्तो यस्ता यस्ता दुःखमराउ छन्। समाज कल्याणको क्षेत्रमा चाहिँ के अरे केही न केही त हुनु पऱ्यो, यताउता गर्नु पऱ्यो भनेपछि त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो दुर्गानिधि शर्मा भन्ने, त्यहाँ उपसचिव हुनुहुन्थ्यो त्यो बजेट शाखाको हाम्रो हेर्ने। अनि उहाँले भन्नुभयो समाज कल्याणलाई केही रकम त छुट्याउनु पर्ने हो, 1-2% त। तर नेपालमा चाहिँ के अरे अहिले चाहिँ समाज कल्याणको केही प्रोग्राम पनि छैन, कार्यक्रम पनि छैन, त्यसले गर्दा छुट्टिया छैन। छुट्याउन चाहिँ पर्ने हो, नीतिगत हिसाबले भन्दा चाहिँ के अरे 1-1.5% 2% चाहिँ के अरे समाज कल्याणको क्षेत्रलाई पनि छुट्याउनु पर्ने चाहिँ हो भने उनले अलिकता हिन्ट्स चाहिँ सकारात्मक चाहिँ दिए। अनि त्यहाँबाट त्यसमा चाहिँ के निकै चाहिँ के मैले कोसिस गरेँ, तर त्यो साल म चाहिँ सफल हुन सकेँ। पुर्याउन मैले पुर्याएँ योजना आयोगसम्म ती फाइलहरू, ती कागजहरू चाहिँ के मैले छलफलमा। तर योजना आयोगको सदस्यले पनि फ्ल्याटली चाहिँ के त्यतिखेरको तत्कालीन योजना आयोग सदस्यले फ्ल्याटली रिफ्युज गरिदिनु भयो कि यो हुँदैन, यो पैसा बाँड्ने काम चाहिँ के तपाईँको चाहिँ के यो गरेर चाहिँ के यो पैसा बाँडेर चाहिँ के केही पनि हुँदैन, यो पैसा बाँड्ने कार्यक्रम गरेर देश विकास हुँदैन भनेर उहाँले चाहिँ के फ्ल्याटली रिफ्युज गरिदिनु भयो। त्यो साल त्यत्तिकै भयो, म चाहिँ के निरुत्साहित पनि भएँ त्यतिकै। त्यसपछि मैले 49-50मा पनि फेरि मैले चाहिँ कोसिस गरेँ। 50मा अर्थ मन्त्रालयलाई कन्भिन्स गराएँ। अर्थ मन्त्रालयमा दुर्गादिदी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ कन्भिन्स हुनुभयो। अनि त्यसपछि सहसचिव चाहिँ नि सायद चाहिँ विद्याधर मल्लिक हो कि को हुनुहुन्थ्यो, उहाँ पनि चाहिँ के अरे अलिकता पोजिटिभ हुनुभयो। अनि त्योभन्दा माथि चाहिँ के तपाईँको पोजिटिभ गराउन सकिएन। 50मा पनि तपाईँको चाहिँ के म योजना आयोगसम्म त पुर्याएँ, तर योजना आयोगमा पनि त्यो पनि सफल हुन सकेन, भएन। अनि फेरि 51मा चाहिँ के तपाईँको आयो। 51मा पनि मैले त्यसलाई डिटेल गरेर अनि पैसा तपाईँहरूले दिन पर्दैन, पैसा चाहिँ के मैले आफैले व्यवस्था गर्छु, तपाईँहरूले चाहिँ के कार्यक्रम मात्रै स्वीकृत गरिदिनुहोस् भनेर त्यस्तो कुरा चाहिँ के लिएर गएँ अर्थ मन्त्रालय। कसरी तपाईँले गर्नुहुन्छ, कहाँबाट तपाईँको चाहिँ के त्यत्रो चाहिँ के तपाईँको पैसा चाहिँ के तपाईँले कति पैसा लाग्छ भने 18-19 करोड रुपियाँ हो लाग्ने। पहिले त 16, 17, 15, 16 कति थियो, पछि चाहिँ के 18-19 जति चाहिँ के तपाईँको लाग्ला। तर त्यो पैसा म चाहिँ व्यवस्था गर्छु। कहाँबाट व्यवस्था गर्नुहुन्छ तपाईँले, पैसा व्यवस्था गर्नुहुन्छ भने हुन्छ भनेर। अनि त्यसपछि ल पैसा म कसरी व्यवस्था गर्छु, म शिक्षा मन्त्रालयबाट तपाईँहरूले दिएका जति निकासा दिएको छ त्यही निकासाभित्रबाट म चाहिँ यसलाई चाहिँ मिलाउन सक्छु भन्नु। अनि त्यहाँबाट त्यतिखेर मैले शिक्षा मन्त्रालयमा 51मा मैले विद्यालय प्रशासनको काम पनि मैले टेन्टेटिभली हेरेको थिएँ। बजेट मात्रै, बजेट चाहिँ त्यहाँ शाखामा चाहिँ के अरे उपसचिव चाहिँ के अरे त्यतिखेर अलिकति खाली भएको हुँदा मैले हेरेको थिएँ। हेर्दाखेरिमा चाहिँ के मैले के देखेँ भने नेपाल अधिराज्यभरिका चाहिँ के तत्कालीन अवस्थामा 1 लाख सामसुन चाहिँ 1,05,000-7,000 चाहिँ टिचर, ती टिचरहरूको तलब भत्ता सञ्चय कोष आदिको रकम चाहिँ के त्यो गर्दाखेरिमा के रहेछ भने जति दरबन्दी छ त्यति दरबन्दीको सबै पैसा चाहिँ नि बजेटमा राखेर पैसा चाहिँ निकासा हुँदो रहेछ। तर शिक्षकहरू 50% कि 40% मात्रै शिक्षकहरू थाई, अरू जम्मै अस्थायी भएको कारणले गर्दा सञ्चय कोष र चाहिँ नि यो ग्रेडमा चाहिँ नि के अरे जति निकासा भएको छ त्यो पैसा जम्मै हरेक वर्ष फ्रिज हुँदो रहेछ। त्यो पैसा चाहिँ के अरे त्यो थाई नगरेको हुँदा थाई चाहिँ के अरे गर्दै नगर्ने, विज्ञापन हुँदै नहुने, त्यस्तो चाहिँ समस्या रहेछ त्यहाँ। अनि त्यसको पैसा चाहिँ नि के अरे त्यहाँ चाहिँ नि के अरे 20-30 करोड 40 करोड रुपियाँ त हरेक वर्ष चाहिँ नि के अरे अन्तिममा आएर फ्रिज हुँदो रहेछ। अनि त्यही फ्रिज हुने पैसा चाहिँ नि के तपाईँको अहिले विज्ञापन नहुँदासम्म 1-2 वर्ष त अझै पनि लाग्छ भनेपछि यो पैसा चाहिँ यसैबाट चाहिँ के मिल्छ भनेपछि अर्थ मन्त्रालय फुल्ली कन्भिन्स भयो। त्यसमा फुल्ली कन्भिन्स भयो। सचिव कहाँ गए, सचिव कहाँ गएर पनि सचिवको कुरा आएपछि कुरो त ठिकै होला हुन्छ त। उहाँले पनि 2-3 वर्षदेखि उहाँले चाहिँ के कराई हुनुहुन्छ, ल हुन्छ त हुन्छ भनेर अनि त्यसपछि चाहिँ के भयो।
योजना आयोगमा लिएर गएको योजना आयोगमा तपाईँको चाहिँ के अरे त्यतिखेर पनि योजना आयोगले चाहिँ के अरे त्यो पैसा बाँड्ने सधैँ यो पैसा बाँड्ने कार्यक्रम चाहिँ के अरे भनेर चाहिँ के अरे अलिकता ऊ भयो त्यसमा चाहिँ के अरे मानेन। अनि त्यसपछि 51-52 आर्थिक वर्षको कुरा हो। अनि त्यसपछि तपाईँको चाहिँ के सरकार चाहिँ चेन्ज भयो। सरकार चेन्ज हुने बित्तिकै चाहिँ के अरे एमालेको सरकार चाहिँ आयो। त्यसपछि अनि एमालेको सरकार आएपछि त्यो मेरो कार्यक्रम चाहिँ के अरे मैले लिएर गएर तत्कालीन एमालेका चाहिँ के अरे योजना आएका सदस्यलाई मैले चाहिँ के भने हजुरहरूलाई चाहिँ के अरे विभिन्न किसिमका एमालेलाई कम्युनिस्ट भनेपछि चाहिँ के अरे बुढाबुढीहरूलाई चाहिँ के लिएर गएर अब बुढाबुढीहरूलाई त मारिदिन्छन् अथवा के गरिदिन्छन् भन्ने खालका जस्ता चाहिँ के अरे अफवाहहरू पनि छन्। त्यस कारण यो होइन, यो चाहिँ के तपाईँको केही न केही चाहिँ के सहयोग गर्ने काम चाहिँ यो गरेको छ र यसलाई पैसाको व्यवस्था चाहिँ के मैले यसरी मिलाएको छु। अर्थ मन्त्रालय पनि पुरै कन्भिन्स छ। त्यस कारण यो चाहिँ गरिदिनु पऱ्यो, यताउता गर्नु पऱ्यो भनेर उहाँलाई मैले रिक्वेस्ट गरिसकेपछि उहाँले चाहिँ के अरे खै यो पैसा बाँड्ने कुरामा त्यति चाहिँ के अरे तपाईँको हुनु त गाह्रो छ भने योजनाका कर्मचारीहरू पनि तपाईँको त्यति पोजिटिभ थिएनन्। त्यहाँ बस्ने जो सदस्य छलफलमा बस्नेहरू हुन्छन् उनीहरू, तर हुँदाहुँदै पनि म यसो विचार गर्छु है, यसमा चाहिँ के अरे मलाई यसको केही कपी यताउता केही छ भने मलाई दिनुहोस् भन्नुभयो। अनि हुन्छ हजुर म यसको चाहिँ के अरे सबै त मैले यो धेरै मेहनत गरेर मैले यो बनाएको छु, म यसको चाहिँ फोटोकपी गरेर हजुरलाई दिन्छु भनेर 2-4वटा चाहिँ के अरे जस्तो डिटेलहरू यताउता भएको यतिलाई यसरी दिने यसो गर्ने भन्ने कुराहरू मैले उहाँलाई चाहिँ के दिएँ। अनि उहाँले आएर पछि आएर ल तपाईँको ठिकै छ, ल तपाईँको कार्यक्रम चाहिँ के अगाडि बढाउनुहोस् भनेर उनले चाहिँ के त्यति भने। अनि त्यसपछि बजेटमा चाहिँ के त्यो चाहिँ रह्यो। बजेटमा रहेपछि त्यो चाहिँ के तपाईँको कार्यक्रममा आयो। अनि कार्यक्रममा आएपछि कार्यक्रम लिएर आएर मैले चाहिँ शिक्षा मन्त्रालयबाट त्यसलाई अब कसरी बाँड्ने के गर्ने भन्ने भयो। अनि यसलाई त अब शिक्षा मन्त्रालयको चाहिँ के अरे नेटवर्क त चाहिँ के अरे जिल्लामा त जिल्ला शिक्षा अधिकारी छ। अनि त्यो अधिकारी भएपछि अब यसलाई चाहिँ एउटा कमिटी बनाउने भनेर जिल्लामा मैले कमिटी बनाएँ। सिडिओ अध्यक्ष, अनि जिल्ला प्रहरी प्रमुख चाहिँ अध्यक्ष, सभापति सदस्य मतलब सिडिओ अध्यक्ष, अरू चाहिँ सदस्य बनाएँ। जिल्ला सभापतिलाई पनि मैले सदस्य बनाएर एउटा कमिटी बनाएर प्राइमेरी स्कुलबाट यस्ता बुढाबुढीहरूलाई महिनाको 100 रुपियाँ दरले चाहिँ के अरे उपलब्ध गराउने भनेर क्याबिनेटमा प्रस्ताव पठाएँ। क्याबिनेटले त्यो प्रस्ताव जस्ताको तस्तै हुबहु स्वीकृत भएर आयो। अनि स्वीकृत भएर आएपछि त्यो कमिटी बनाएर त्यो 75 जिल्ला चाहिँ के त्यो कमिटी चाहिँ के को लिस्ट चाहिँ मैले पठाएपछि चाहिँ के अरे गृहले के भन्यो, सिडिओहरूले के भन्यो भने हामी अध्यक्ष हुनुको लागि हामीलाई चाहिँ के गृह मन्त्रालयको आदेश चाहिन्छ, यसरी शिक्षा मन्त्रालयले गठन गरेर हामीलाई चाहिँ हुँदैन भन्यो। अनि त्यसपछि क्याबिनेटको निर्णय राखेर गृहलाई पठाएर गृहले चाहिँ के अरे पुलिसलाई उसलाई गरिदियो। अनि कमिटी गठन भएर कतिपय जिल्लामा कमिटीहरूका बैठक बसे। जब बस्ने बित्तिकै चाहिँ के अरे सभा अध्यक्ष चाहिँ के अरे सिडिओ सभापतिलाई सदस्य बनाएको त्यो चाहिँ के अरे सभापतिहरूलाई चाहिँ के अरे अलिकता खड्किएछ। अनि एमालेका जिल्ला सभापतिहरूको काठमाडौँमा बैठक भयो। त्यो बैठकले चाहिँ के अरे गएर चाहिँ तत्कालीन अवस्थामा चाहिँ के अरे उप प्रधानमन्त्रीलाई चाहिँ के अरे लिएर गएर उनीहरूले चाहिँ के अरे त्यतिखेरको चाहिँ के अरे जल्दो चाहिँ के अरे प्रधानमन्त्री भन्दा पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि उप प्रधानमन्त्री यहाँ गएर कुरा गरेपछि खै यो कार्यक्रम अब के हो कसो हो कसले बनाएको के गरेको हो भनेर चाहिँ उप प्रधानमन्त्रीले भन्नुभएछ। अनि भनेपछि चाहिँ अर्थ मन्त्रालयमा चाहिँ सोधेछन्। अर्थ मन्त्रालयले सोधेको यो शिक्षा मन्त्रालयमा त्यहाँ एउटा बस्याल भन्ने छ, त्यसले चाहिँ के अरे हो यसको त्यसले गर्छ, यसको सबै त्यसैले गरे हो भनेर अर्थ मन्त्रालयको चाहिँ के अरे उपसचिव सहसचिव अथवा कसले चाहिँ के अरे भनिदिएछ। अनि भनिदिएपछि 4-5 चाहिँ के सभापतिजीहरू आउनुभयो शिक्षा मन्त्रालयमा, एमालेका चाहिँ जिल्ला सभापतिहरू। अनि आएर चाहिँ उहाँहरूले कुरो गर्नुभयो। अनि उहाँहरूलाई मैले के भने यो पैसा बाँड्ने कुरो भयो, त्यस कारण यसमा चाहिँ के तपाईँको राजनीतिकरण भयो भने चाहिँ के तपाईँको नपाउनेले पाउने, पाउनेले नपाउने पनि हुनसक्छ। त्यस कारण तपाईँहरू यो विवादमा किन फस्नुहुन्छ, तपाईँहरू विवादमा नफस्नुहोस्। यो विवादमा फसे पनि जे गरे पनि यो प्रशासनलाई चाहिँ के दिँदा राम्रो हुन्छ भनेर सिडिओलाई अध्यक्ष बनाएको। अनि त्यसमा सिडिओ पुलिस सिनियरहरू हुन्छन्, तपाईँहरू चाहिँ के सदस्य भएर बसिदिनुहोस्। अनि तर के भने पाउनु त जनताले पाउने, यो जनताले पाउँछ, तपाईँहरूले चाहिँ हाम्रो सरकारको पालामा यो गरेको भनेर तपाईँहरूले प्रचार गर्नुहोस्।
त्यसले गर्दा तपाईँहरूलाई फाइदै हुन्छ भनेपछि आउने जति हो उहाँहरू कन्भिन्स हुनु पऱ्यो, जानुभयो। तर पछि फेरि गएर फेरि चाहिँ के अरे उहाँ त्यहाँ बैठकमा बसेपछि फेरि अरूहरूले भन्छ कहाँ पैसा बाँड्ने कुरा चाहिँ के अरे सिडिओलाई, अब सिडिओको अध्यक्षतामा हामी बस्ने भनेर चाहिँ के अरे भनिन्छन्। अनि त्यहाँबाट चाहिँ के त्यो विवाद चाहिँ के अरे भएपछि अनि पछि चाहिँ त्यहाँ अब बस्नेहरूले यिनीहरूले भन्छन् है यो चाहिँ यसलाई चाहिँ के अरे यसलाई रिथिङ गर्नुपर्छ, यसलाई विचार गर्नुपर्छ भने अनि त्यसपछि ऊ प्रधानमन्त्रीले मिटिङ बोलाउनु भयो। फेरि चाहिँ क्याबिनेट निर्णय भएर त गइसकेका थियो, कतिपय जिल्लाले त बैठक पनि गरिसकेका थिए। प्राइमेरी स्कुलहरूबाट जिल्ला शिक्षा अधिकारीले चाहिँ बजेट चाहिँ के अरे उसमा चाहिँ जिल्ला शिक्षा कार्यालय पठाइदिने, उनीहरूले चाहिँ के अरे जिल्लाले चाहिँ के त्यो कमिटीले चाहिँ के अरे मान्छेहरू वृद्धहरूको चाहिँ के अरे लिस्ट चाहिँ तय गर्छ। अनि त्यो तय गरेको जुन जुन गाउँपालिका हो त्यही गाउँपालिकाको स्कुलमा जाने के अरे जान्छ, त्यही स्कुलबाट बाँड्ने भनेर त्यसरी चाहिँ परिपत्र गरेर त्यो चाहिँ गइसकेका थियो, सबै त्यो भइसकेका थियो, कतिपय त्यो गरिसकेका थिए। तर यहाँबाट रकम पठाउनु मात्रै बाँकी थियो। रकम पठाउने चाहिँ के प्रक्रिया चाहिँ हुँदै थियो, अख्तियारी दिने प्रक्रिया हुँदै थियो। अनि त्यसैमा चाहिँ के अरे त्यो कारणले गर्दा अरू हामीलाई ठिकै छ, हामी सभापति चाहिँ के अरे अध्यक्ष हामी हुनुपर्छ भन्ने थियो। त्यही प्रक्रिया गर्दा गर्दै यसमा चाहिँ के अरे अलिकता स्थानीय विकास मन्त्रालयले पनि त्यसमा स्थानीय विकास मन्त्रालयका सहसचिव एउटा विकेन्द्रीकरण हेर्ने भन्ने एउटा सहसचिव थिए। तिनीहरू चाहिँ के अरे आएर तिनीहरूले होइन यो शिक्षा मन्त्रालय होइन, यो बजेट राखाइ नै मिलेन, यो बजेट राख्दाखेरिमा चाहिँ के बजेट राख्नुपर्ने थियो स्थानीय विकासमा। अब यो त लोकल लेभलबाट चाहिँ के अरे गाउँपालिकाहरूबाट यिनीहरूबाट जान पर्ने थियो भनेर तिनीहरूले चाहिँ के अरे बटारे यताउता गरे। कार्यक्रम ल्याउने बेला सुतेर बसी उनीहरूले केही मतलब उनलाई चाहिँ के अरे केही त्यो होसै भए, कहिल्यै होस गरेनन्। जब अर्कैले चाहिँ के अरे कार्यक्रम बनाएर लिएर आए यताउता गऱ्यो, अनि पैसा लिएर आएपछि पैसो देखेपछि पैसो बाँड्ने, अनि त्यसपछि त्यसमा चाहिँ के अरे केही प्रशासनिक खर्च यताउता यसो त्यसो अनुगमन फनुगमन भनेपछि अनि त्यसमा चाहिँ के अरे उनीहरूको चाहिँ के अरे अलिकता दृष्टि चाहिँ के अरे त्यतातिर तानियो। अनि तानिदिएपछि पछि प्रधानमन्त्री अनि अर्थमन्त्री पोलिटिकल लिगर आएर यिनीहरूले चाहिँ के अरे उत्तरतिर लिएर गएर त्यसरी चाहिँ गरे। तर यसमा चाहिँ के अरे कुनै पोलिटिकल मान्छेले कुनै कार्यक्रमबाट कसैले यो विषयमा सोचेको गरेको मलाई भनेको एकजना कोही कसैले होइन। मैले 48 सालदेखि लाएर 52 सालमा लाएर यो चाहिँ के 4-5 वर्ष लगाएर अनि यो कार्यक्रम चाहिँ स्वीकृत चाहिँ गराएर चाहिँ के अरे अनि जब पैसा चाहिँ निकासा भएर आयो अनि दिने वितरण गर्ने बेला भयो। अनि त्यसपछि सबका चाहिँ के अरे सबका खोल्यो, त्यसले चाहिँ के अरे पछि आएर कतिलाई फाइदा भयो, कतिलाई के भयो। सरकारहरूले पनि चाहिँ त्यसलाई उ गरे। तर मेरो के भने सरकारले सहयोग नगरिकन त हुँदैन केही पनि। अनि अहिले अब पहिलेको र अहिलेको तुलनामा अब पहिले 100 रुपियाँले चाहिँ के अरे धेरै चिज हुन्थ्यो। चिया पानी खानेदेखि लिएर सबै चिज चाहिँ के अरे एउटा चाहिँ के अरे घरमा चाहिँ के अरे बुढाबुढीलाई अथवा केटाकेटीलाई पुग्थ्यो 100 रुपियाँले। त्यो त अब त्यतिखेरको बेलामा त्यो ठुलो कुरो थियो। अहिलेलाई त अब त्यो सामान्य भयो, अब त बढ्दै गयो। अहिले त सरकारले पनि चाहेर पनि हटाउन नसक्ने, अब घटाउन नसक्ने भइसक्यो। अब जनताले उ गरिसके पछि अब मानेको सरकारले पनि नमानेको सरकारले पनि सबैले यसलाई चाहिँ के अरे उ गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि यो एउटा कर्मचारीले गर्न चाह्यो भने धेरै चिज गर्न सक्छ भन्ने मैले यसमा पनि मैले अनुभव गरेको छु। त्यस्ता कार्यक्रमहरू मैले गरेका कार्यक्रमहरू अरू थिए, कतिपय कार्यक्रमहरू बिग्रिएर गए। जस्तो 75 जिल्लामा चाहिँ के अरे समाज कल्याण केन्द्रहरू खोल्ने कार्यक्रममा मैले 4-5 वटा अञ्चलमा चाहिँ समाज कल्याण केन्द्रहरू खोलेका थिएँ। त्यतिखेर एउटा समाज कल्याण केन्द्रलाई वर्षको 5 लाख रुपियाँ दिइन्थ्यो। 5 लाख रुपियाँले त्यहाँ गरिब गुरुवा केटाकेटी आदि इत्यादिहरूले पढ्ने बस्ने आदि इत्यादि व्यवस्था पनि हुन्थ्यो।